हेलो एभ्रिवान, वेलकम ब्याक टु माई ब्लग। अहिले चाहिँ म आज काहीँ पनि गएको छुइनँ, घरमै बसिरहेको छु र यहाँनिर एउटा तपाईँहरूलाई एउटा कुरा देखाउनु पऱ्यो। यहाँनिर आज चाहिँ घरमै बसिरहने हुँदा एउटा सानो चराको बच्चा यहाँनिर उडेर आएको रहेछ। बिचरा उड्नु पनि सकेको छैन रहेछ र हामीले चाहिँ त्यसलाई अहिले यहाँनिर तल नालीदेखिको टिपेर लिएर यहाँनिर ट्यारेसमा राखिरहेको छ। र म सँगसँगै आज मेरो मामा पनि छ। मामा चाहिँ एकदमै चरा चुरुङ्गी भनेपछि एकदमै माया गर्नुहुन्छ र उसले यहाँनिर स्याहारेर राखिराख्नु भएको छ। हेर्नुहोस्, म तपाईँलाई देखाउँछु त्यो चरा चिचै चिचिङ कटे रहेछ र मामाले चाहिँ साह्रो माया गरेर हातमा राखेर अब त्यसलाई चाहिँ माउ कहिले आउँछ र माउलाई म ट्यारेसमा राखेर माउले लगेर जाओस् भन्दैछ मामाले चाहिँ। म चाहिँ डोकोमा छोप्दिउँ भनेको, यो न डोकोमा नसक्नु, हातमै अहिले यहीँ राखिदिन्छु भनेर भन्दैछु। म तपाईँलाई देखाउँछु रिपोर्ट गरेर मामाले यहीँ चरालाई समय राख्छ। मामाले चाहिँ बिचरा यस्तो इनोसेन्ट हुनुहुन्छ कि चिडियाखानाको मान्छेलाई फोन गरेर चाहिँ कसरी यसलाई फर्काउनु भनेर भन्दैछ। चिडियाखानाकोले कहाँ लाँदैन, यो माउले नै लान्छ मामा। अब माउले त अब कसरी लान्छ त, अब यसलाई के गर्नु अन्त, अब यहाँ यहीँ राख्नु पर्यो भनेको होइन अघि। रुपी चाहिँ यहाँ छ, कहाँ राखिदियो खै, ला ऊ गयो त। यहाँको निकाल्यो अब खुसी भइरहेको छ बिचरा चरा। चराहरू साह्रो माया गर्छ मामाले कि, त्यसले गर्दाखेरि अघि बिहानदेखिको समाकोदेखिको अघि हराएर बिरालोले त खाइदिँदैन नि, बिरालोले आउँदैन अचेल त। मामा आउँछ भरे, मामा आउँछ किन भयो, आफै हिँडेर जान्छ नि। अब हामीले हातमा राख्नु हुँदैन, मर्छ त त्यो त। चारो पनि त खाँदैन है, त्यो चराभरिमा हेर्नु भयो अझै त एकदमै राम्रो यही हो। नाच्नु कस्तो राम्रो नाच्छ, कराउनु कस्तो मजाले कराउँछ। अस्ति मैले भनेको त्यो लाँचे जस्तो चुकचुकचुकचुक गर्छ, यसो त्यो नाच्छ नि, त्यो उँडोबाट कहाँदेखि उडेर आएको छ, ऊ त्यो त्यो खनुको रुखमा त्यो रुखदेखि यसो त्यहाँ छ माद यसरी गरि नाच गर्छ फाड्के। र अहिले चाहिँ अब मामा यहाँदेखिको तल गएको छ र म तपाईँलाई देखाउँछु चरा यहाँनिर बसिरहेको छ। हेर्नुहोस्, र यहाँदेखि चाहिँ हाम्रो जग्गादेखि चाहिँ कस्तो कस्तो भ्यूहरू देख्छ म तपाईँलाई आज देखाउनेछु। चरा चाहिँ अहिले यहाँनिर यसरी बिस बसिरहेको छ। अब यो कहिले कराएर चाहिँ अब हामीले त अहिले दिएको पनि अब खानु मान्दैन र अब यसलाई चाहिँ माउले आएर माउले नै अब गाइड गरोस् भन्ने हाम्रो चाहिँ सोचाइ, अब हामी बुझ्नु सक्दैन र यहाँनिर राखिदिइरहेको छ अहिले चाहिँ फ्रिली। र बिचरा हेर्दा त बिमारी बिमारी जस्तो छ। र यहाँनिर ट्यारेसमा मामाले अलिअलि हाम्रो सिमीहरू रोपेको छ, फुलहरू यतिकै रोपेर राखिरहेको छ। के रोपिबस्छ यो होलबकहरू मामा आफै बनाएको अस्ति घरमा बस्दा, अन्त यहाँ फुलहरू लिएर बिहेहरू पनि रोपेको थियो अस्ति, दुई तिन खेप चाहिँ खायो। र यहाँ डल्ले खर्सानीहरू रह थियो, अब यो त मरे, अब यो एक्सचेन्ज गर्नुपर्छ भन्दै थियो, यसलाई निकालेर नयाँ रोप्ने भन्दै थियो। यहाँदेखिको अगाडि सिधै अगाडि हेर्दाखेरि चाहिँ रुम्तेक यता राङ्काहरू यो सबै हाम्रो गाउँहरू जस्तो छ।
यो चाहिँ सिच्चे बडीपल एरिया हो। यहाँ रोड यहाँ मुनि छ एउटा गाडीको, त्यो यो चाहिँ रङ्का जाने रोड र यहाँदेखिको माथि बडीपल रोड यहाँ माथि छ। यो निकै हिँड्नुपर्छ भनौँ न, हुन चाहिँ दुईवटा रोडको बिचमै पर्छ हाम्रो चाहिँ। अब यसको कहिले यसको आमा आउँछ र यसलाई लान्छ, अब यसले बोलाउनु त बोलाउँदैछ, कराउँदैछ, बोलाएकै होला, बोलाउँदैछ यसले आफ्नो अब आमालाई। यसको आमा आयो भने चाहिँ के गर्छ अब, अब हामी चाहिँ अब केही पनि गर्नु सक्दैन, न खाना दिन सक्छ, अब न के भएको छ यसलाई हेर्दा त राम्रो छ। यो चाहिँ सानो भएर चाहिँ उड्नु नसके जस्तो लाग्दछ, बोलाउँदा बोलाउँदैछ, उड्नु नसकेर चाहिँ गुडदेखिको झरे जस्तो लाग्यो। अब बाटोतिर छोडिदियो भने बिरालोहरूले खाने डर हुन्छ, नानीहरूले अब टिपेर खेलाउने डर हुन्छ भनेर चाहिँ यसलाई यहाँ चाहिँ सेफ जग्गा हो भनेर लिएर आएको। त्यसको आमाले आएर लग्यो भने त राम्रो हुने थियो। अब यसलाई यहाँ अहिले यतिकै छोडिदिइराख्छु।